झारो पनि हुन्छ नि ग्रुप। गोपाल दा गएर आउँछु, झारो उठाइदिन्छु ल, नङ उठाइदिने हो। एडवर्ड फाउन्डेसनले हिजो यहाँ सब हिजो भन्दाखेरि पनि आजभन्दा केही दिन अगाडि हामी दुई चारजना साथीहरू गएर चाहिँ भेट्नु गएको थियौँ। भेटेर चाहिँ उहाँ यहाँनिर जुन चाहिँ यहाँ भोलिबस्ती मुनि झर्ने बाटोको यहाँ चाहिँ एकदम मैला डम्प गरेर राखेको थियो र यहाँ अगाडि धेरै निस्कानाहरू झरेको थियो र सँगसँगै यहाँ मुनि काश्मिरी कोठीको अगाडि पनि कहिलेदेखि मैला पडिरहेको थियो। अन्त उहाँहरूले उहाँहरूलाई बातचित गर्दा चाहिँ उहाँहरूले यो मैला सफा गरिदिन्छु भने हामी निवेदन गऱ्यौँ। उहाँहरूको टाइम छैन, हाम्रो अहिले सिडियोमा बातमा आउँछ भन्दाले गरिदिनुहोस् न दया गऱ्यो भने हाम्रो साथी गोपाल साथीहरूलाई हामीले आग्रह गर्दाखेरि उहाँहरूले मानिलिनुभयो र उहाँहरूले हिजो सफा पनि गरिदिनु, यो जग्गालाई सफा गरिदिनु भयो, त्यहाँ सफा गरिदिनु, तल पनि एकदम सुचारूले एकदम राम्रो सफा गरेर क्या। तर एउटा विषदको कुरा चाहिँ के छ भनेदेखि हिजो त्यत्रो सफा गऱ्यो र आज फेरि यहाँ यत्रो मैला डम्प गर्न थाल्यो, त्यहाँ चाहिँ हामी बुझ्न सकेनौँ। म यहाँ मन्दिर पनि अगाडि छ, हिजो सफा गरेको आज यसरी नहाल्नुपर्ने, यो फेरि यहाँ बढालेको मैला हो भनेदेखि यो भात यो सागहरू छ यो अरू गाउँको पनि हुन सक्दैन, तलको मान्छेहरूले आएर यहाँ हाल्दैन, माथि चौरस्ताको मान्छेहरूले आएर यहाँ हाल्दैन, यो सराउन्डिङ एरियाको मान्छेहरू हो नि त। उहाँहरूले यो जल्ने चिजहरू छ कतिवटा, यो जल्ने चिजहरू त घरमै पनि जलाउनु सक्छ, उहाँहरूले जलाइदिनु पर्ने। तर विशेष कुरा हाम्रो मान्छेहरूले आफ्नो घर चाहिँ एकदम सुन्तर गरेर सफा गरेर राख्छ, तर अरू हिँड्ने बाटोमा चाहिँ यस्तो मैला गरेको देख्दा चाहिँ एकदमै दुःख लागेर आयो। म विशेष गरेर च्यानल मार्फत के भन्न चाहन्छु भनेदेखि चाहिँ सराउन्डिङ यो एरियाको गाउँहरूले चाहिँ अलिक गाउँको मान्छेहरूलाई सभालाई एउटा सभा राखेर हुन्छ के गरेर होला, यहाँ घरमा गएर यहाँको समाज त होला, कुनै समाज त होला, जुन पनि जस्तो पनि हाम्रो गाउँमा समाज छ यहाँ तलतिरको, त यहाँ पनि समाज होला, उहाँहरूलाई बोलाइकन यो यसरी मैला चाहिँ नफ्याँकिदिनु भनिदिनु होला भन्दै म आग्रह। नमस्कार है, हामी चाहिँ आज यो एडवर्ड फाउन्डेसन हाम्रो पार्टीकै भाइ गोपाल परियाको नेतृत्वमा है यो बाटो चाहिँ भोटेबस्तीको मेन बाटो यो मूलडाँडा जाने, अब योबाट बाइकहरू पनि निकै हुन्छ, निकै मैला भएको थियो र एकदमै ज्यादा कति महिना भइसक्यो मैला भएर चाहिँ रहेको खण्डमा चाहिँ हामीले चाहिँ हाम्रो समाजको पक्षबाट, म समाजको एउटा मूल सचिव भएको कारणले गर्दाखेरि चाहिँ मैले अब गोपाल परिवार भाइलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ, भाइ यस्तो यहाँ प्रब्लम परिरहेको छ बाटोमा मैला, त्यही माथि कुकुरहरू सामानहरू यताउति गरिदिन्छ, हाम्रो गाउँभरि लिएर आइदिन्छ कुकुरहरू, बेलुका भएपछि मैला पारिदिन्छ, नानीको हौडी लतालिङ्गै भएर चाहिँ हामीले चाहिँ यो सब देखेर चाहिँ एकपल्ट चाहिँ हामीले हाम्रो पार्टी यानि कि हाम्रो एडवर्ड फाउन्डेसनलाई चाहिँ हामीले गोपाल परियार भाइलाई रिक्वेस्ट गरेको थियो है। उहाँ रिक्वेस्टको आधारमा नै एकै वचनमा बिचरा आज आइदिनु भएर यहाँ पछाडि हेर्नुहोस् है, उहाँहरूले चाहिँ काम बिहान माथिबाटै सफा गर्दै आइरहेको छ है, र यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद है। त्यसको साथै अब यहाँनिर हुनु त अब म्युनिसिपालिटीको गाडी पनि आउँछ है, बेला बेला उहाँहरू पनि अब यसो आएर हेरिदिएर र मैलाहरू कहाँ कहाँ हुन्छ है उठाइदिने, यो सबै मैला चाहिँ कहाँ छ भन्दाखेरि सबै बगेर झोडामा कति थाकिरहेको हुन्छ, त्यो पनि मूलडाँडामा पस्छ, यता कुकुरले पनि यो बाटो लिएर आउँछ, यो बाटोमा राति हिँड्ने मान्छे कम्ती भएको कारणले गर्दा कुकुर एकदमै ज्यादा अब यहाँनिर मैला पारिदिइरहेको हुन्छ, हामीले पनि निकै सफा गर्छौँ, हप्तामा एकपल्ट हामीले पनि गर्छौँ सफा है। र त्यसको साथै अब अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो अस्ति भर्खर मात्र हाम्रो यहाँनिर कृपाको माथि छेउमा बस्ने हाम्रो एउटा लेबर हुन्थ्यो, हामीले जस्तै हामीले चाहिँ उहाँलाई सबले क्याप्टन भन्थ्यो, भारी बोकेर खाने है, र उहाँको पनि अब घरमा बुढाबुढी अब एज भएकोहरू र उहाँको पनि अचानक सडनली अब ट्रिटमेन्ट गर्दा गर्दै देहान्त भएर अब एउटा गरिब दुःखी मान्छे अब समाजमा पनि थिएन है, उहाँलाई पनि अब एडवर्ड फाउन्डेसनको भाइहरू जस्तै हाम्रो रितेशलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, रितेश पोर्तेल भाइलाई चाहिँ, किनभने उहाँलाई मैले एक फोन गरेर चाहिँ उहाँले अब यतिसम्म यति राम्रो काम गरिदिनु भयो, एउटा कि एउटा डेड बडीहरूदेखि लगेर गाडीमा लगेर दाउरा सौरा बन्दोबस्त गरेर है उहाँले चाहिँ यो अन्तिम संस्कार गरिदिनु भयो, र यति भन्दै है हाम्रो जति पनि अब एडवर्ड फाउन्डेसनका हाम्रो सकेर हाम्रो पार्टीका दाजुभाइहरू भाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी समाज पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। होइन